त्यहाँ सफा प्रकारले यसरी बताइएको छ। Only will we read one verse, verse 7. एउटा मात्रै पद पढ्छौं, 7 पद। The law of the Lord is perfect, converting the soul. Testimony of the Lord is sure, making wise the simple. This is the effect of God's word in our life. अनि यो चाहिँ हो परमेश्वरको वचनको प्रभाव हाम्रो जीवनमा, converting the soul. अनि आज प्राणलाई परिवर्तन गर्ने। There is a story, it is a real story. अनि यो एउटा सत्य कथा छ। There was a husband and wife couple. त्यहाँनिर एउटा जोडा थिए, पति पत्नी। They were they loved one another. उनीहरूले एकअर्कालाई एकदमै प्रेम गर्थे। But the husband was a atheist. He did not believe in God. अनि आज यो पति चाहिँ आज नास्तिक थिए, उसले परमेश्वरमाथि विश्वास गर्दैन थिए। And whenever they discussed about God and Bible, and it was not very good atmosphere. अनि जब पनि बाइबल अनि परमेश्वरको आज यसरी बारेमा त्यहाँ कुरा हुन्थ्यो, त्यहाँ राम्रो वातावरण हुँदैन थियो। So the wife wanted that her husband should come to the Lord. अनि पत्नीको चाहिँ इच्छा थियो कि उसको यसरी पतिले चाहिँ परमेश्वरलाई पाओस् भनेर। So she kept the Bible in his desk and left the Bible there. अनि उसको त्यो टेबलमा चाहिँ बाइबल त्यहाँ राखेर यसरी छोडिदियो। And one day, because the man did not have anything to do, he picked up the Bible and was reading. अनि एक दिन त्यो मान्छेको केही काम नभएकोले गर्दाखेरि बाइबल खोलेर यसरी पढ्नु थाल्यो। And it became interesting for him. अनि त्यो त पढ्दाखेरि उसलाई एकदम रोचक लाग्यो। So he kept on reading. अनि उसले एकदमै पढेको गर्यो। So the wife was observing that my husband is reading the Bible. अनि यो एकदम त्यहाँ वाइफले चाहिँ हेर्यो कि मेरो हस्बेन्डले त अब त्यहाँ बाइबल पढ्दैछ भनेर। And on the breakfast table she asked him. अनि त्यो खाजा खाँदै गर्दा उसले आफ्नो पतिलाई सोध्यो, I saw you were reading the Bible. मैले देखेँ तपाईँ अघि बाइबल पढ्नु हुँदै थियो। And how do you feel? कस्तो लाग्यो तपाईलाई? And he answered. अनि उसले उत्तरमा भन्यो, that if Bible is true, then we atheists are wrong. अनि यदि बाइबल चाहिँ सत्य हो भने हामी नास्तिकहरू पो आज यसरी झुटमा रहिछौँ। He came to this understanding. यो समझमा चाहिँ उ आयो। After some more 10 days or 15 days, अनि 10-15 दिनको बादमा again he was reading the Bible. अझै बाइबल पढ्दै थियो। So after 15 days his wife asked, I saw you reading the Bible, how do you feel? अनि फेरि सोध्यो, मैले देखेँ तपाईँ बाइबल पढ्नु हुँदै थियो, कस्तो लाग्यो? And he answered that if Bible is true, then we are lost. अनि यदि बाइबल सत्य हो भने त अब हामी त हराएको आज बराबर रहिछौँ। So he came to this understanding that man is lost. अनि यो समझ चाहिँ उसमा आयो कि मान्छे चाहिँ आज हराएको पतित भएको रहेछ। And again some 20 days passed. अनि 20 दिन बितेपछि And now she's observing that his face looks bright, he looks very nice. अनि अब यो पनि देखा पर्यो कि उसको अनुहार त उज्यालो भएको थियो, त राम्रो देखा परिरहेको थियो। And feeling that something has happened. अनि उसको भित्र केही भएको थियो जस्तो। And no, she felt that something has happened. उसले आज उसको पत्नीलाई लाग्यो कि केही भएको छ। So very hopefully she asked. अनि एकदम आशापूर्ण उसले सोधे आफ्नो पतिलाई, I have been seeing that you are reading the Bible, how do you feel? अनि म देख्दैछु तपाईले बाइबल पढिराख्नु भएको छ, कस्तो लाग्दैछ? And he said Bible is true and we can be saved. अनि आज बाइबल सत्य रहेछ अनि हामी चाहिँ आज यसरी उद्धार पाउन सक्ने रहेछौँ। An atheist man, from his thought that we are wrong, we are lost, and then he came to the understanding that we can be saved. अनि आज एउटा नास्तिक मान्छे आज जसले चाहिँ हामी भुलमा छौँ, हामी हराएको छौँ भन्ने सोच्थ्यो, अब हामी यसरी उद्धार पाउने रहेछौँ भन्ने सोचमा उनी आए। The Bible, the word of God is such a power which can convert the soul. अनि आज यो बाइबलमा चाहिँ एउटा यस्तो सामर्थ्य छ त्यसले प्राणलाई परिवर्तन गर्न सक्छ। And that's why we always sing this song. यसैकारण त हामी सधैँ यो गीत गाउँछौँ। And we made a little changes also. त्यहाँ एउटा परिवर्तन पनि हामीले ल्याएका छौँ। In English, the second line which we sing, अङ्ग्रेजीमा जो दोस्रो पङ्क्तिमा हामी गाउँछौँ, we sing read it daily and obey. दिनहुँ पढ्दै यसलाई पालन गर्नु। So we should read daily. अनि सधैँ दिनहुँ हामीले पढ्नु पर्छ। What else?
अनि त्यसको बादमा we should obey अनि also. यसलाई पालन पनि गर्नुपर्छ। So even Hindi, Nepali, I think we have made the change. No? हिन्दी नेपालीमा पनि परिवर्तन गरिएको छ। So next time when we sing loudly, beloved. अनि अर्को पालि गाउँदा चाहिँ एकदम तपाईले जोडसँग गाउनुहोस्। And that will inspire you, it will inspire others also. यसले अरूलाई पनि उत्साह दिन्छ अनि तपाईलाई आफैलाई पनि उत्साह दिन्छ। We had a wonderful time in the first Bible study. अनि यो पहिलो बाइबल अध्ययनमा एउटा अद्भुत समय हामीले पायौं। And again we want to come into our theme. अनि फेरि हामी हाम्रो आधार पदमा आउँछौं। Come back to Isaiah chapter 12. यशाया 12 अध्याय And we shall read the whole chapter. यो सम्पूर्ण अध्याय नै हामी पढ्छौं। Just to have the understanding of what is written here, we must read carefully and also having our mind in it. अनि हाम्रो मन लगाएर यसले के भन्नु चाहिरहेको छ त्यसलाई बुझ्ने हिसाबले हामी पढ्छौं। Shall we read alternatively? पालै पालो हामी पढ्छौं। यशाया 12 को 1 देखि 6 पदसम्म। अनि त्यस दिन तिमीले भन्नेछौ, हे परमप्रभु म तपाईको प्रशंसा गर्नेछु, तपाई मसित रिसाउनु भएको भए तापनि तपाईको रिस मरेको छ र तपाईले मलाई सान्तवना दिनुभएको छ। Behold, God is my salvation. हेर परमेश्वर मेरो उद्धार हुनुहुन्छ। Not be afraid, for the Lord Jehovah is my strength and my song. He also is become my salvation. यसकारण तिमीले उद्धारका मुहानहरुबाट आनन्द साथ पानी भर्नेछौ। अनि त्यस दिन तिमीले भन्नेछौ, परमप्रभुको प्रशंसा गर, उहाँको नाम पुकार, जाति जातिका मानिसहरूको बीचमा उहाँको कामहरुको वर्णन गर, उहाँको नाम उच्च छ भनी सुनाऊ। परमप्रभुका निम्ति गीत गाऊ, किनकि उहाँले सर्वश्रेष्ठ काम गर्नुभएको छ। यो कुरा सारा संसारमा थाहा होस्। किनकि तिम्रो बीचमा इजरायलका पवित्र जन महान हुनुहुन्छ। May the Lord bless this portion and speak to us even in this second session. अनि यो दोस्रो सत्रमा पनि प्रभुले यो वचनहरुमा आशीष दिएर हामीसँग बात गरेका हुन्। Shall we pray and ask help from the Lord? प्रार्थना गरेर सहायता हामी माग्छौं। प्रेमी पिता, फिर से एक बार हम तेरे चरणों में आते हैं, क्योंकि जीवन की बातें तेरे पास है। प्रभु जी, जैसे मरियम तेरे चरणों में बैठकर सीखती थी और तूने कहा है कि ये उत्तम भाग जो उसके पास से नहीं ले लिया जाएगा, प्रभु हमें भी वो उत्तम भाग तू दे। जैसे सामुएल ने कहा था, प्रभु बोल, यहोवा बोल, क्योंकि तेरा दास सुनता है। हम भी यही कहना मांगते हैं, प्रभु तो हमसे बोल और हम सुनेंगे, और जो कुछ तू कहे हम मानने भी तैयार हैं। सो हे पिता, इसीलिए इस समय में भी तेरी आशीष हम मांगते हैं। पहले सेशन में भी प्रभु तेरी उपस्थिति को हमने अनुभव किया और तेरे दास की तूने सहायता की। अब हमारी भी तू सहायता कर। इस दूसरे भाग में बोलने, ट्रांसलेशन दोनों में तेरा अभिषेक। भजन संगीता 23 और 5 पद के अनुसार जो दाऊद कहता है कि वो मेरे सिर को नए तेल से अभिषेक करता है और मेरा प्याला उमड़ जाता है, वैसे ही प्रभु जी वो कप रनत ओवर का अनुभव तू हमें देना। और जो कुछ प्रभु तू कहना मांगता है तेरे लोगों को, प्रभु जी तेरे प्रेमी हृदय से प्रभु तू अपनी वाणी सुना। प्रभु जी, हम मनुष्य की सब दुर्बलता, अधूराई को तेरे सामने लाते हैं। तेरे लहू से हमें धोकर शुद्ध कर, तेरे पुनरुत्थान की नई शक्ति का अनुभव हो। और प्रभु जी, हम जो बैठे हैं सुनने वाले के लिए भी प्रभु जी हम यही सामर्थ चाहते हैं, ताकि सब थकावट दूर हो जाए और हमारे कान प्रभु के वचन की तरफ बहुत ही लालायित रहें। यही हमारी नम्र प्रार्थना है। सो अंधकार की सब शक्तियों को प्रभु यीशु के नाम में बांधते हुए और सारे कंपाउंड में प्रभु जी तेरे बहुमूल्य लहू का छिड़काव चाहते हुए इस प्रार्थना धन्यवाद को प्रभु यीशु के नाम से चढ़ाते हैं। दया से सुनो, ग्रहण कर। आमीन। As I have been saying, Isaiah, the book Isaiah and the prophet Isaiah, they are a wonderful book and a wonderful person, the prophet. अनि मैले भनिरहेको थिएँ यशायाका पुस्तक अनि यशाया आफै चाहिँ एउटा अद्भुत पुस्तक अनि एउटा अद्भुत भविष्यवक्ता हामी भन्न सक्छौं। As you must be knowing that in Isaiah there are 66 chapters. तपाईलाई थाहा छ यो यशायाका पुस्तकमा चाहिँ 66 वटा अध्यायहरू छ। And there are how many books in the Bible? अनि बाइबलमा कतिवटा पुस्तकहरू छ? 66 books. 66 पुस्तकहरू। So Isaiah
is considered as a mini Bible. यसैकारण यो आइजायालाई चाहिँ हामीले एउटा सानो अथवा छोटो बाइबल पनि हामी भन्न सक्छौँ। And especially Isaiah is called as a prophet of redemption. अनि यसैयालाई चाहिँ आज छुटकाराको आज यसरी भविष्यवक्ता भनेर हामी भन्न सक्छौँ। Because he talked about the Redeemer. किनभने उहाँले चाहिँ त्यो छुटकारा दिनेको बारेमा बात गर्नुभएको छ। We had been reminded even yesterday in the Bible study that how many quotations or how many scriptures are there in the Word of God telling us about our loving Lord Jesus Christ. अनि हिजो पनि आज हामीलाई बताएको थियो कसरी कति धेरै यस्तो वचनहरूको खण्ड छन् जहाँ चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको बारेमा भनिएका छन्। And he also speaks about the redeemed. अनि त्यसले चाहिँ त्यो छुटकारा दिएकाहरूको बारेमा पनि भनेका छन्। And beloved, Isaiah lived in a time of good kings of Judah. अनि आज यो यसैया चाहिँ आज यहुदियाको असल राजाहरूको समयमा उजिएका थिए। Come to Isaiah chapter 1. यसैया 1 अध्यायमा आउनुहोस्। And verse 1, we find in what time Isaiah lived. अनि त्यहाँ पाउँछौँ हामी यसैया चाहिँ कस्तो त्यो समयमा जिएका थिए। Verse 1. यसैया 1 को 1 पद। आमोसको छोरो यसैयाको दर्शन जो तिनले यहुदाका राजाहरू उजिया, योताम, आहाज र हिजकियाका दिनहरूमा यहुदा र यरुशलेमको विषयमा देखे। So if you search the scripture, यदि तपाईले पवित्र शास्त्रमा यसरी खोज्नु भयो भने all these four kings, यो सबैजना चारैजना राजाहरू they were Uzziah, Jotham, Ahaz and Hezekiah. They were good kings. अनि यो राजाहरू उजिया, योथाम, आहाज, हिजकिया यिनीहरू चाहिँ असल राजाहरू थिए। If you want the reference, I can show you 2 Chronicles chapter 26 verse 3 and 4 quickly. दोस्रो इतिहास 2 Chronicles दोस्रो इतिहास 26 26 अध्याय 3 and 4. 26 को 3 अनि 4 पद। Yeah, here we see about Uzziah. अनि यहाँ चाहिँ हामी त्यो उजियाको विषयमा देख्दछौँ। Quickly read, brother. राजा सुरु गर्नुभन्दा उजिया 16 वर्षका थिए अनि तिनले यरुशलेममा 52 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम योकलिया थियो जो यरुशलेमबाटका थिइन्। अनि तिनले सबै कुरामा तिनका पिता अमस्याले गरे जस्तै परमप्रभुको दृष्टिमा जे ठीक थियो त्यही गरे। He did that which was right in the sight of the Lord. अनि परमेश्वरको दृष्टिमा जे ठीक थियो त्यही Of उनले course, गरे। in the later part, he made a very big mistake. अनि पछि त उनले ठुलठुलो भुल पनि गरे। But the Holy Spirit mentioned that he did which was right in the sight of the तर Lord. पवित्र वचनले भनेको छ परमेश्वरको दृष्टिमा जे ठीक थियो त्यही उनले गरे। Then come to 2 Chronicles chapter 27. अब 27 अध्याय यो दोस्रो इतिहासकोमा तपाईहरु आउनुहोस्। Verse 1 and 2. 1 अनि 2 पद। राज्य सुरु गर्दा योताम 25 वर्षका थिए। Jotham. This is about Jotham. Yes. Yeah. योताम 25 वर्षका थिए अनि तिनले यरुशलेममा 16 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम यरुसा थियो जो सादोकको छोरी थिइन्। Yes. So he did right in the sight of God. अनि उसले पनि परमेश्वरको दृष्टिमा जे ठीक थियो त्यही गरे। Is it mentioned there? Chapter 2, verse 2. अनि तिनले सबै कुरामा आफ्ना पिता उजियाले गरे चाहिँ परमेश्वरको दृष्टिमा जे ठीक थियो त्यही गरे। He did that which was right in the sight of the Lord. Then again we come to chapter 28. अनि 28 अध्यायमा And here we see about Ahaz. अनि यहाँ आहाज राजाको विषयमा Verse 1. 1 पद। राज्य सुरु गर्दा आहाज 20 वर्षका थिए। अनि तिनले यरुशलेममा 16 वर्ष राज्य गरे। अनि तिनले आफ्नो पिता दाउदले चाहिँ गरेनन्। परमप्रभु आफ्ना परमेश्वरको दृष्टिमा जे ठीक थियो त्यो गरेनन्। त्यो गरेनन्। I think wrong. In English it is different. गरेनन्। Okay. हजुर। Shall we read 2 Chronicles 28 verse 1. Ahaz was a good king. So anybody can read in English? Ahaz was 20 years old when he began to reign, and he reigned 16 years in Jerusalem, and he did not do what was right in the eyes of the Lord. Okay, it's correct. And then, but still I know in history Ahaz also was a good king. तर इतिहासमा आहाजलाई पनि एउटा राम्रो राजासँगै तुलना गरिएको Come छ। to the chapter 29. 29 अध्यायमा Yeah, आउनुहोस्। 29.
29 अध्याय and verse 1 and 2. 1 अनि 2 पद। राज्य सुरु गर्दा हिजकिया 25 वर्षका थिए अनि तिनी यरुशलेममा 29 वर्ष राज्य गरे अनि तिनकी आमाको नाम अबिया थियो जो जकरियाकी छोरी थिइन् अनि तिनी सबै कुरामा आफ्नो पिता दाउदले गरे जस्तै परमप्रभुको दृष्टिमा जे ठीक थियो त्यही गरे। Yeah, so Hezekiah also did the right thing in the sight of the Lord. अनि हिजकिया राजाले पनि आज परमप्रभुको दृष्टिमा जे ठीक थियो त्यही गरे। What I mean to say, Isaiah was a prophet in the time of Israel or Judah when they were good and having good kings. अनि आज हिजकिया चाहिँ त्यति बेला भविष्यवक्ता थिए जब इजरायलमा चाहिँ राम्रो राजाहरू अनि भविष्यवक्ताहरू थिए। But still God gave him this prophecy that God was going to judge. तर पनि त्यो भविष्यवाणी परमेश्वरले उनलाई दिए कि परमेश्वरले चाहिँ इजरायलको न्याय गर्नुहुन्छ। Come to chapter 5, Isaiah chapter 5. यशाया 5 अध्यायमा आउनुहोस्। And read verse 5 and 6. यशाया 5 को 5 अनि 6 पद। This was the prophecy given to him. यो चाहिँ भविष्यवाणी उसलाई दिएको थियो। Isaiah 5 verse 5 and 6. यशाया 5 को 5 अनि 6 पद। अब म आफ्नो दागबारीलाई के गर्नेछु, म तिमीहरूलाई अहिले नै बताउने छु, म त्यसको बार हटाइदिने छु र त्यो निलिने छ र म त्यसको पर्खाल भत्काइदिने छु र त्यो कुल्ची मिल्ची पारिने छ। Yes. So God said that judgment was coming. अनि परमेश्वरले भन्नुभयो अब न्याय आइरहेको छ। And beloved, why God was going to judge? किन चाहिँ आज परमेश्वरले न्याय गर्नुहुन्छ? Because in future such kings would rise who would not do the right thing which is right in the sight of God. किन भविष्यमा चाहिँ अब यस्तो राजाहरू आउनेवाला थिए तिनीहरूले चाहिँ परमेश्वरको दृष्टिमा जे ठीक थियो त्यो गर्नेवाला थिएनन्। So that's why the Lord gave him this prophecy that God was going to judge one day in the future. अनि यसै कारण चाहिँ भविष्यवाणी दिनुभएको थियो कि एक दिन प्रभुले चाहिँ आज भविष्यमा चाहिँ न्याय गर्नुहुन्छ। But still, beloved, our God is the loving God, as we were hearing in the first session. He is the God of grace. किनभने हामीले पहिलो आज सत्रमा सुनिरहेका थियौं उहाँ चाहिँ आज अनुग्रहको परमेश्वर हुनुहुन्छ। So before bringing the judgment, अनि न्यायलाई ल्याउनु भन्दा पहिले our Lord always gives us warning. आज उहाँले चाहिँ हाम्रो प्रभुले चाहिँ चेतावनी दिनुहुन्छ। In America also this particular Christian ethic is followed. अनि आज अमेरिकामा पनि यो क्रिस्चियन नैतिकता चाहिँ त्यहाँनिर चाहिँ पालन गरिन्छ। I observed that. अनि यो मैले यसो देखेको छु। That before they can penalize you, they are first warning you. तपाईलाई दण्ड दिनु भन्दा पहिला चाहिँ उनीहरूले चेतावनी दिन्छ। Yeah. For example, उदाहरणको लागि we are driving the car and there are nice roads in America. हामी गाडी कुदाइरहेका हुन्छौँ अनि अमेरिकामा एकदम सडकहरू राम्रो हुन्छ। And nowadays in India also I heard that there are the cameras where they will take the pictures. अनि अहिले इन्डियामा पनि सडकमा यस्तो क्यामेराहरू लागेको छ त्यहाँबाट नक्सा खिच्छ उनीहरूले। So in America they have a board before that camera comes. अनि त्यो क्यामेरा लगाएको ठाउँ आउनुभन्दा अगाडि नै त्यहाँनिर यसरी बोर्डहरू लगाएको हुन्छ अमेरिकामा। It is this junction is taking photographs. अनि यो ठाउँमा चाहिँ अब त्यहाँनिर यसरी फोटोग्राफ लिइरहेको हुन्छ So भनेर warning is given first. अनि पहिल्यै चेतावनी दिइन्छ। And even then if a person does not listen to that warning, then he will be penalized. त्यसको बादमा पनि त्यो चेतावनी उसले मानेन भने चाहिँ उसलाई त्यहाँ दण्ड दिइन्छ। So that is our God. अनि त्यस्तै हाम्रो परमेश्वर And हुनुहुन्छ। that's why we see in the first chapter, यसै कारण हामी पहिलो अध्यायमा देख्छौँ as we come to Isaiah chapter 1, यसै 1 अध्यायमा see in verse 2, 2 पदमा 2 and 3, दुई अनि here तीन पद। we find that God was showing the fault of his people. अनि यहाँ चाहिँ परमेश्वरले चाहिँ उहाँका जनहरूको भुललाई देखाइरहेका थिए। हे आकाशहरू सुन अनि हे पृथ्वी कान लगा किनकि परमप्रभु बोल्नु भएको छ मैले छोराछोरीलाई पालन पोषण गरेर हुर्काए बढाए र तिनीहरूले चाहिँ मेरो विरोधमा विद्रोह गरेका छन्। गोरुले आफ्नो मालिकलाई चिन्छ र गधाले आफ्नो मालिकको डुँड चिन्छ तर इजरायलले चिन्दैन मेरो प्रजाले विचार गर्दैन। My people do not know me. मेरो मानिसले चाहिँ मलाई चिन्दैन। And then verse 4, 4 पदमा धिक्कार त्यस पापी जाति अधर्मले लादिएको प्रजा कुकर्मीहरूको वंश भ्रष्टाचारी सन्तानहरूलाई तिनीहरूले परमप्रभुलाई त्यागेका छन् तिनीहरूले इजरायलका पवित्र जनको रिस उठाएका छन् तिनीहरू पराई भएर पछि हटेका छन्। so God was warning, or he was
reminding of their faults. अनि आज प्रभुले चाहिँ चेतावनी दिइरहेका थिए, उनीहरूको भुलहरू याद गराइरहेका And in थिए। that same chapter, in verse 15, अनि त्यही अध्याय 15 अध्यायमा the Lord was saying, because of that, I am not hearing your prayers. यसै कारण चाहिँ मैले तिमीहरूको प्रार्थना यसो सुनिरहेको छुइनँ। Read verse 15. 1:15, yes. यो 15 पदमा, अनि जब तिमीले आफ्ना हातहरू फैलाउँछौ तब म आफ्ना आँखाहरू तिमीबाट लुकाउने छु। जब तिमीहरू धेरै धेरै प्रार्थना गर्दछौ तब म सुन्ने छैन, तिमीहरूका हातहरू रगतले भरिएका So छन्। God said that I will not listen to your prayers because you do not know me. You are sinful people. यसै कारण चाहिँ तिमीहरूको म प्रार्थना सुन्दिनँ, तिमीलाई म चिन्दिनँ, किनभने तिमीहरू एउटा पापी जाति हौ। And then in that same chapter 1, एक अध्यायमा and read from verse 16. अनि 16 पददेखि God is giving them a call to repent. अनि त्यहाँ चाहिँ प्रभुले चाहिँ पश्चाताप गर्नुको लागि एउटा बुलाहट उनीहरूलाई दिइरहेका छन्। Verse 16 to 18. 16 देखि 18 सम्म, आफूलाई धौ, आफूलाई शुद्ध पार, मेरो Read slowly. आफूलाई धौ, आफूलाई शुद्ध पार, मेरो आँखाको सामुबाट आफ्ना कामहरूको दुष्टता हटाऊ, खराबी गर्न छोडिदेऊ, भलाइ गर्न सिक, न्यायको खोज गर, थिचोमिचोमा परेकालाई छुटाऊ, टुराको न्याय गरिदेऊ, विधवाको मुद्दा लडिदेऊ। परमप्रभु भन्नुहुन्छ, अब आऊ र हामी आपसमा तर्क वितर्क गरौँ। तिमीहरूका पापहरू सिन्दुर रङका भए तापनि ती हिउँ जस्ता सेता हुनेछन्, ती गाढा राता भए तापनि ती उन जस्तै सेता हुनेछन्। So our Lord is giving a call that if you desire, come, repent, and let us commune with one another. अनि उहाँले यसरी पुकारा दिइरहेको छ, तिमीहरू चाहना गर्छौ भने आऊ, आज त्यो इच्छा राख अनि हामी एक अर्कामा बातचित गरौँ। And in verse 19, अनि 19 पदमा the Lord is also telling that there is blessing if you repent. अनि तिमीले पश्चाताप गर्यौ भने त्यहाँ आशिष पनि छ। Read verse 19. तिमीहरू इच्छुक भयो र आज्ञाकारी भयो भने तिमीले यस देशका असल असल कुराहरू खान पाउने छौ। But then verse 20, if you rebel. अनि तिमीले विद्रोह गर्यौ भने चाहिँ, तर तिमीहरूले मान्न इन्कार गर्यौ र विद्रोह गर्यौ भने तिमीहरू तरवारले लिलिने छौ, किनकि परमप्रभुको मुखले यो कुरो भनेको See, छ। in the very first chapter, the whole theme of the book Isaiah has been given. अनि यो यशायाको पुस्तकको डल्लै पुस्तकको आधार चाहिँ यो पहिलो अध्यायमै दिएको छ। So Isaiah, we can say that he was the prophet of redemption or salvation or deliverance. अनि आज यशायालाई चाहिँ हामीले एउटा उद्धार दिने, छुटकारा दिने भविष्यवक्ता भनेर भन्नु सक्छौँ। And that's why as we come to our theme verse, there is the main thought of salvation. अनि यसै कारण यो आधार पदमा चाहिँ आज मुख्य त्यो विचार चाहिँ उद्धारमा यो आज चाहिँ निर्भर गर्दछ। Now yesterday in the evening meeting I was talking about the last days. अनि हिजोको आज यो बेलुकाको सेवामा मैले अन्तिम दिनको विषयमा बात गरेको And थिएँ। especially I had reminded where we are, what time are we are in. अनि मैले त्यही कुरो याद दिलाएका थिएँ, कुन समयमा हामी छौँ, अहिले हामी कहाँ छौँ भनेर वर्तमान अवस्थामा। We are very close to the 7 years tribulation period. अब हामी चाहिँ त्यो 7 वर्षको जुन सङ्कष्टको समयको नजिकमा आइसकेका छौँ। Because the war in Israel tells about this. अनि इजरायलमा जो युद्ध भइरहेको छ यसले यो कुरो बताउँछ। And the war all around. अनि वरिपरि जो युद्धहरू भइरहेको छ, And this will still escalate, it will go more and more. अनि यो त बढ्दै जान्छ, बढ्दै जान्छ। And then beloved, what is about the church? अनि मण्डलीको विषयमा चाहिँ The Lord has kept a special thing, that is rapture for God's people. अनि आज परमेश्वरको लोकहरूको लागि चाहिँ परमेश्वरले एउटा मुख्य कुरो र्याप्चर राख्नु भएको छ। God's people, those who are saved, His church doesn't have to go through the tribulation आज period. मण्डली चाहिँ जोहरू चाहिँ बाँचेका छन् उनीहरू चाहिँ त्यो सङ्कष्टमा भएर जानु पर्दैन। So beloved, that's why we must know how the church can be prepared for His coming. यसै कारण हामीलाई थाहा हुनुपर्छ मण्डली चाहिँ उहाँको आगमनको लागि चाहिँ कसरी तयार हुनुपर्छ। So there are 8 things or 8 verses which I would like to show to you, which prepares us for His coming. अनि 8 वटा पदहरू छ, म तपाईलाई देखाउन चाहन्छु जसले चाहिँ हामीलाई चाहिँ उहाँको आगमनको बारेमा तयार बनाउँछ। And we may not be able to go through all of them today. सबै हामी आज हेर्नु सक्दैनौँ। But the first thing, अनि पहिलो कुरा चाहिँ come to Mark chapter 1. मर्कुस 1 अध्यायमा आउनुहोस्। All the references which I will show you, they have
something to say about the end times. अनि सबै सन्दर्भहरू म तपाईलाई भन्दैछु यसले चाहिँ अन्तिम दिनको बारेमा बताउँदछ And this is the first thing which we should do. अनि यो पहिलो कुरा हामीले जो गर्नुपर्छ Mark 1:15. मर्कुस 1:15 पद Let us all read together. सबैजना हामी मिलेर पढौँ And र भन्नुभयो saying, समय the पुरा time is भएको छ fulfilled अनि and the परमेश्वरको kingdom of राज्य God is नजिक at आएको छ hand. पश्चाताप Repent गर ye र and सुसमाचारमा believe the विश्वास गर gospel. So this is the first thing which our Lord is telling us. अनि यो चाहिँ पहिलो कुरो जो हाम्रो प्रभुले हामीलाई भनिराख्नु And भएको छ especially these words came out of the mouth of our Lord Jesus Christ. अनि यो चाहिँ प्रभु यीशु ख्रीष्टको मुखबाट निक्लेको आवाजहरू Time is fulfilled. अनि समय पुरा भएको छ The kingdom of God is at hand. अनि परमेश्वरको राज्य चाहिँ अब नजिक आएको छ Whenever our Lord spoke, beloved, He did not speak meaningless things. जब पनि प्रभु बोल्नुभयो उहाँले व्यर्थका कुराहरू भन्नुभएको Your time छैन is fulfilled. समय त पुरा भएको छ Because as we see this whole world, God has divided into 7 dispensations. अनि आज यो सारा संसारमा प्रभुले चाहिँ 7 वटा युगमा चाहिँ समयहरूलाई बाँडचुट गर्नुभएको And छ when Lord Jesus came into this world, जब प्रभु श्री ख्रीष्ट संसारमा आउनुभयो that is called the 6th त्यसलाई चाहिँ त्यो dispensation. 6औं युग भनेर हामी भन्न सक्छौँ And just come to Hebrews. अनि हिब्रूमा आउनुहोस् Hebrews chapter 9, हिब्रू 9 अध्याय and there we find this important thought. यो मुख्य विचार हामी त्यहाँ पाउँछौँ Verse 26. हिब्रू 9 को 26 पद नत्र त उहाँले संसारको उत्पत्तिदेखि बारम्बार दुःख भोग्नु पर्थ्यो तर अब यस युगको अन्तमा आफ्नै बलिदानद्वारा पाप हटाउनलाई उहाँ एकपल्ट देखा पर्नु भएको थियो What is mentioned? यसले के भन्छ Once in the end of the world. एकपल्ट युगको अन्तमा Our Lord came in the end time. उहाँ चाहिँ त्यो अन्तिम समयमा आउनुभयो That is the 6th यो चाहिँ dispensation. 6औं युग And after the 6th dispensation, what will come? 6औं युगको बादमा कुन युग आउँछ The millennium, the 7th, which is called the kingdom age. अनि आज त्यो 7औं हजार वर्षको राज्य अथवा परमेश्वरको राज्य Why we divide this into 7? किन यसलाई हामीले 7 मा विभाजन Because गरेका छौँ God made this world in 7 days. किनभने परमेश्वरले संसारलाई 7 दिनमा सृष्टि गर्नुभएको And थियो as we saw yesterday, Isaiah 46 verse 10, our God is such a God who declares the end from the beginning. अनि हिजो हामीले हेर्यौं यसाया 46 को 10 मा प्रभुले चाहिँ आज त्यो अन्तलाई चाहिँ सुरुदेखि नै उहाँले यसरी वर्णन So गर्नुहुन्छ on the 7th day, what did the Lord do? 7औं दिनमा प्रभुले के गर्नुभयो Come to Genesis chapter 2. उत्पत्ति 2 मा आउनुहोस् Genesis chapter 2 उत्पत्ति 2 अध्याय and see verse 2 and 3. अनि 2 अनि 3 पद अनि 7औं दिनमा परमेश्वरले आफ्नो काम जो उहाँले बनाउनु भएको थियो सिद्ध्याउनु भयो अनि 7औं दिनमा उहाँले आफूले बनाउनु भएको आफ्नो सबै कामबाट विश्राम लिनुभयो God rested on the 7th day. अनि परमेश्वरले 7औं दिनलाई This 7th dispensation is the dispensation of rest for God. अनि आज यो 7औं युगलाई चाहिँ परमेश्वरको लागि विश्रामको युग हामी भन्न Means सक्छौं God is now happy and His work is complete. आज प्रभु चाहिँ खुसी हुनुहुन्छ किनकि उहाँको काम चाहिँ पुरा भएको छ What He wanted to do with the church, with the Gentiles, अनि आज मण्डलीसँग अथवा अन्य जातिहरूसँग के गर्न चाहनुहुन्छ and what He wanted to do with Israel, अनि इजरायलकोसित के गर्न He चाहनुहुन्छ has done it. उहाँले गरिसक्नु भएको And छ now in the 7th dispensation, our God is going to rest. अब 7औं युगमा चाहिँ हाम्रो प्रभुले चाहिँ विश्राम लिनुहुन्छ And then what is written in the verse 3? अनि 3 पदमा And God blessed the 7th day and sanctified it. अनि परमेश्वरले 7औं दिनलाई आशीषित गर्नुभयो So what is, no, अनि पवित्र तुल्याउनु भयो Pavitra, the seventh dispensation is sanctified age or holy age. अनि यो 7औं युग चाहिँ आज पवित्र युग हामी भन्न सक्छौं That is all described in Isaiah chapter 11. अनि यो त यसाया 11 मै वर्णन गरिएको छ I would tell you that the whole description of the millennium is given in Isaiah chapter 11. अनि 1000 वर्षको पूरा राज्यको विवरण यसाया 11 अध्यायमै दिएको छ You all must read that verse, that chapter, and only after that I will tell you. तपाईले यो अध्याय पढ्नु पर्छ त्यसको बादमा मात्रै म तपाईलाई भन्छु Because if you do not read, then you won't understand anything. पढ्नु भएन भने केही पनि बुझ्नु हुँदैन Even now I see you, many of you are simply blankly watching us. अनि अहिले पनि तपाईहरु कतिजना चाहिँ छक्क परेर हेरिराख्नु भएको छ And I don't think so it is getting into your mind. अनि तपाईको मनमा पनि बसिरहेको छ कि Some of them are sleeping also. कतिजना त यहाँ निदाइराख्नु भएको So छ beloved, that's why
we must read those portions, then only we will understand what we are preaching from here. यसै कारण चाहिँ तपाईले पढ्नुपर्छ, अन्त मात्रै बुझ्नुहुन्छ यहाँबाट उहाँले के प्रचार गरिराख्नु भएको छ। So in the first thing for our preparation, we find in Mark 1:15, our Lord says, repent and believe the gospel. अनि यहाँ तयारीको लागि प्रभु श्री ख्रीष्टले जो भन्नुभयो पश्चाताप गर अनि सुसमाचारमा विश्वास गर। So today I want to focus upon the work of salvation which our Lord has done and is doing in individual lives. अनि आज चाहिँ म त्यो कुरोमा ध्यान केन्द्रित गर्न चाहन्छु, उद्धारको काम जो चाहिँ उहाँ आफ्नो व्यक्तिगत जीवनमा गर्नुभएको And छ। beloved, don't think that I am speaking to only those who are not saved. अनि उद्धार नपाएकाहरूसँग बात गरिरहेको छु भनेर नसोच्नुहोस्। No, because even we who are saved are confused about our salvation. That's what I have heard and known. जति हामी उद्धार पाएका छौँ, हामी पनि आज उद्धारको बारेमा गर्वमा परेको यो मैले सुनेको छु अनि जानेको छु। And I am very sorry because we are reading books. अनि एकदमै म माफी चाहन्छु, हामी किताब पढिरहेको छौँ। हामी हैन, we the people read books. आज मानिसहरूले किताब पढ्ने गर्छन्। That's why somebody says this is Calvinism. अनि कसैले भन्छ क्याल्भिनिजम, This is Arminianism. आर्मेनिजम, And this ism, that ism. यो इजम त्यो इजम। I have still not read what is Calvinism. मैले पनि क्याल्भिनिजम के हो भने अध्ययन गरेको छुइनँ But अहिलेसम्म। somebody commented about me that I am hyper Calvinist. कतिले त उहाँको बारेमा भन्नुभयो कि उहाँ त हाइपर क्याल्भिनिस्ट हुनुहुन्छ भनेर। I support Calvinism very much. अनि मैले चाहिँ त्यो क्याल्भिनिजमलाई एकदम समर्थन No, गर्छु। beloved, I support the Bible. म त बाइबललाई समर्थन गर्छु। I have read the Bible and whatever the Word of God tells me, that only I preach. अनि म त बाइबल अध्ययन गर्छु, परमेश्वरको वचनले जे भन्छ त्यो म कुरा प्रचार And that's गर्छु। why I always support whatever I say from the Word of God. यसै कारण जो कुरो पनि म बाइबलबाट भन्छु त्यसलाई म समर्थन गर्छु। We don't simply say anything what we like. अनि उहाँले चाहिँ मलाई जे मन पर्छ त्यही म भन्दिनँ। Just say I. ओके, That हामी is जे the- कुरा मन पर्छ त्यो कुरा हामी Yeah, so भन्दैनौँ। beloved, that's why don't go after books and make some kind of calculation or some kind of thought in your mind. This is what is there. किताब पढेर चाहिँ यस्तो अनुमान नलाउनुहोस्, यो पो रहेछ खास कुरो त भनेर। So the Bible teaches us very, very clearly. अनि बाइबलले सफासँग बताउँछ। So we are going to see some important things. अनि हामी मुख्य कुरोहरू हेर्छौँ। First of all, the question is why salvation is needful for man. अनि पहिलो चाहिँ मानिसको लागि किन उद्धार चाहिँ आवश्यक छ? There are 5 reasons I would like to give you. अनि 5 वटा कारणहरू छ। First reason is, पहिलो कारण come to John chapter 3 यौना 3 अध्यायमा and read verse 3 and 5. यौना 3 को 3 अनि This is a very popular portion which talks about salvation. अनि उद्धारको बारेमा यो एकदमै मुख्य पोर्सन। Read chapter 3 verse 3. यौना 3 को 3 येशूले जवाफ दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। If a man is not born again, he cannot see the kingdom of God. अच्छा, कसैले नयाँ जन्म पाएन भने उसको परमेश्वरको राज्यलाई देख्न सक्दैन। And then secondly in verse 5. दोस्रो कुरो चाहिँ 5 पदमा येशूले जवाफ दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। Now whom our Lord was talking with? कोसँग चाहिँ हाम्रो प्रभु बात गरिराख्नु भएको He थियो? was a lawyer. He knew the scriptures very well. उस्तो एउटा आज मान्छे थियो जसलाई चाहिँ पुरा यो पवित्र शास्त्र थाहा थियो, Nicodemus. निकोदिमस। And to him the Lord said, अनि उसलाई चाहिँ प्रभुले भन्नुभएको थियो, when this man came and told to the Lord that you are from God because what miracles you do, unless God was with him, you cannot do that. अनि उसले चाहिँ आएर भनेको थियो कि तपाईँ चाहिँ परमेश्वरसँग हुनुहुन्छ अनि परमेश्वर तपाईँसँग नभएको भए यो आज अचम्मको काम तपाईँले गर्नु सक्नुहुन्थेन। But our Lord Jesus did not give attention to what he was saying. तर उहाँले भनेको कुरोमा प्रभुले ध्यान दिनु भएन। Straight away the Lord took him to the right thing. अनि आज सिधै उसलाई त्यो ठिक कुरोमा लगिहाले प्रभुले। Except a man be born again, he cannot see the kingdom of God. आज कुनै मानिसले यसरी नयाँ गरेर जन्मनु भने परमेश्वरको राज्यलाई देख्न सक्दैन। And when this man said, should I enter into my mother's womb to be born again? अब फेरि के म मेरो आमाको गर्भभित्र यसरी पसौँ नयाँ जन्म पाउनुको लागि? In verse 4, अनि 4 पदमा so our Lord made it more clear. अनि प्रभुले अझै सभासँग उसलाई See भन्नुभयो verse 5. 5 पदमा येशूले जवाफ दिनुभयो,
साँचो साँचो म तिमीलाई भन्दछु कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन। So this is not the birth which comes to us through flesh, अनि शरीरबाट आज यसरी पाइने जन्म होइन, but this birth is through the water and the spirit. अनि त्यो चाहिँ पानी अनि आत्माबाट यसरी पाइने जन्म। And what is the water referring to? अनि पानीले के बताउँदछ? It speaks of the word of God according to Ephesians 5:26. अनि एफिसी 5:26 पद अनुसार यसले परमेश्वरको वचनमा के So हुँदछ? the Holy Spirit through the word of God brings in us that experience of new birth or salvation. अनि पवित्र आत्माले चाहिँ हामीमा चाहिँ आज नयाँ जन्मको त्यो अनुभव ल्याउँदछ। So the first reason why we need salvation, so that we may be able to enter the kingdom of God. पहिलो कुरा हामीलाई किन उद्धार चाहिन्छ भने चाहिँ परमेश्वरको राज्यमा प्रवेश गर्नु। Second reason, दोस्रो कारण because beloved, all have sinned. सबैले पाप गरेका छन्। See Romans chapter 3 रोमी 3 अध्याय and verse 10. 3 को 10 पद। Quickly, Romans 3:10. We don't have time. We have to go through fast. Romans 3:10. रोमी 3 को If anybody has the Bible, can you help also? रोमी 3 को 10 पद। धर्मी कोही छैन, एउटै पनि छैन। Yes, everyone has fallen. All are unrighteous people. All are sinful. अनि सबैजना चाहिँ यसरी पापमा गिरेका छन्, पापमै मानिसहरू Now छन्। the question comes, what is sin? अनि अर्को प्रश्न चाहिँ आउँछ पाप के हो? Bible gives us about 4 definitions of sin. अनि पापको चारवटा परिभाषा बाइबलले दिएका छन्। The first thing is पहिलो कुरा the violation of God's command. अनि परमेश्वरको आज्ञाहरूको उल्लङ्घन। Yeah, in Genesis chapter 2 उत्पत्ति 2 अध्यायमा and in verse 17, 2 को 17 the पदमा Lord had told that you shall not eat of this tree of the knowledge of good and evil. अनि त्यो खराब र असल दिने रुखबाटको फलबाट तिमीले नखानु। But we see in Genesis 3 and verse 6 अनि 3 को 6 उत्पत्ति 3 को 6 मा the man whom God had created, they violated, they disobeyed. तर आज परमेश्वरको जन आज जसलाई उनले सृष्टि गरेका थिए अनि आज्ञा उल्लङ्घन गरे। There are 3 things in this. अनि यहाँ तीनवटा कुरो छ। When you do something wrong, जब तपाईले के भुल गर्नुहुन्छ, first is it could be out of ignorance, अनि आज अज्ञानताको कारण यो हुन सक्छ, and second it could be a mistake, अनि यो एउटा भुल हुन सक्छ। but the third is the worst, that is violation. You are knowingly doing that which is wrong. अनि त्यस्तो चाहिँ एकदम भन्दा त्यो चाहिँ खराब जानी जानी भुल गर्नु। Yeah, so this was violation of God's law command, अनि परमेश्वरको आज्ञाको उल्लङ्घन, and that is why that is sin. यसै कारण त्यो पाप हो। And secondly, we see, दोस्रो हामी come हेर्छौँ to John chapter 8 यूहन्ना 8 मा and verse 7 to 9. Here we see about that adulterous woman. अनि यहाँ चाहिँ हामी त्यो व्यभिचारी स्त्रीको बारेमा देख्छौँ। People brought this woman to the Lord Jesus, अनि मानिसहरूले यिनलाई प्रभु यीशु ख्रीष्टका ल्याए। and they were telling that she is caught in adultery ऊ त व्यभिचारमा पक्राउ परेको छ, and she should be punished, she should be stoned to death. उनले त दण्ड पाउनुपर्छ, उसलाई त ढुङ्गाले यसरी हानिनुपर्छ। And our Lord said, प्रभुले भन्नुभयो he who has not committed sin, let him cast the first stone. तिमीहरूमा जसले पाप गरेको छैन उसले नै त्यो पहिलो ढुङ्गा हिकाओस्। What happened? कस के भयो? Did anyone stay there? कोही त्यहाँ बस्न सक्यो? Nobody stayed. कोही पनि बसेन। Which त्यहाँ। means that shows that man in his conscience knows that I am a sinner. किनभने मान्छेको विवेकले नै भन्दछ कि ऊ चाहिँ पापी हो। Yeah, God did not have to tell them that you are a sinner, you are a sinner. They themselves quietly went away. प्रभुले भन्नु भएन तिमी पापी हो, तिमी पापी हो, उनीहरू आफै चुपचाप त्यहाँबाट So, गइहाले। beloved, that's why the conscience tells us that we have violated the law of God. विवेकले नै हामीलाई भन्छ हामीले परमेश्वरको आज्ञाहरू उल्लङ्घन गरेका छौँ। Fourth definition. चौथो परिभाषा In James chapter 4 verse 17. याकूब 4 को 17 मा This is the best one which I like very much. अनि यो चाहिँ एकदमै आज राम्रो छ जो मलाई एकदमै मन पर्छ। That, what is sin? के हो पाप भनेको? Knowing to do good but not being able to do. अनि भलाइ गर्नु जानेर पनि नगर्नु, Now, that is sin. यो चाहिँ पाप हो। We know to do good. हामीलाई भलाइ गर्नु थाहा छ। Which religion in the world tells that you go and commit adultery or you steal or you speak lies? अनि कुन चाहिँ धर्म छ यसले भन्छ व्यभिचार गर, चोर, झुट बोल भनेर? No one says that. कसैले पनि भन्दैन। But beloved, still
we all know that we are not able to do that which is good. तर पनि आज हामीलाई जे असल गर्नुपर्छ त्यो गर्न हामी जान्दैनौँ. Though a person knows to do good, but he doesn't do that, for him that is sin. तर कसैले भलाइ गर्नु जानेन पनि गरेन भने त्यो उसको लागि पाप हो. And fourthly, चौथो in 1 John 5:17, पहिलो यूहन्ना 5 को 17 मा it is said, all unrighteousness is sin, beloved. सबै अधर्मिकता चाहिँ पाप हो. So, beloved, that's why we all are sinful people. यसैकारण हामी सबैजना पापी मानिसहरू And that's हौं. why we need to be delivered from this sinful captivity. यसैकारण यो पापको बन्धनबाट हामीले छुटकारा पाउनुपर्छ. And as I was telling you that why we need deliverance. किन हामीलाई छुटकारा चाहिएको छ? First reason we saw that if we have to enter into God's kingdom, heaven, we need to be saved. किनभने परमेश्वरको राज्यमा प्रवेश गर्नु भने हामीले उद्धार पाउनुपर्छ. Secondly, because we are sinners, we are captives of sin. किनभने हामी चाहिँ पापी हौ, पापको बन्धनमा हामी छौं. And thirdly, तेस्रो there is a consequence of sin. त्यहाँ पापको परिणाम Yeah, छ. what is the consequence of sin? पापको परिणाम के हो? Come to Romans रोमी and chapter 5 रोमी 5 मा and verse 12. रोमी 5 को 12 This is पदमा common to all. यो चाहिँ सबैको लागि साझा हो. Nobody can say, I will not go through this. कसैले पनि भन्नु सक्दैन म त यो बाटो भएर जान्न भनेर. Read Romans 5:12. रोमी 5 को 12 यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो किनकि सबैले पाप गरेका छन्. What happened because of sin? पापको कारण के भयो? Because of sin, death came upon all. अनि पापको कारण चाहिँ सबैमाथि मृत्यु आयो. So this is the consequence of sin. यो चाहिँ पापको परिणाम That's हो. why we always tell sin kills us. यसैकारण हामी सधैँ भन्छौँ पापले हामीलाई मार्छ. Sin is killing so many. पापले धेरैलाई मारिरहेको छ. And ultimately also sin will destroy. अन्तमा पापले चाहिँ नाश पनि गर्छ. The wages of sin is death. पापको आज यसरी ज्याला चाहिँ मृत्यु हो. Romans 6:23 very clearly the word of God says. रोमी 6 को 23 मा परमेश्वरले सदासँग So भनेको छ. beloved, there is consequence of sin. So we have to be saved to come out of that consequence. अनि पापको परिणाम छ यसैकारण हामी त्यो परिणामबाट बाहिर निक्ल्नु लागि हामीले बाँच्नुपर्छ, उद्धार पाउनुपर्छ. And fourthly, चौथो कुरो because we are servants to sin. हामी त पापको दासहरू हौं. Yeah, John chapter 8 verse 34. यूहन्ना 8 को 34 पद Our Lord said that he that committeth sin is the servant of sin. अनि यूहन्ना 8 को 34 पदमा आज तिनीहरू जसले पाप गर्दछ उनीहरू चाहिँ पापको दास हो. So sin has become our master. अनि पाप चाहिँ हाम्रो यसो मालिक बनेको छ. And whatever he tells us, we are doing it. त्यसले जे भन्छ हामी त्यही गर्दैछौँ. Who should be our master? हाम्रो मालिक को हुनुपर्छ? Our creator, our Lord Jesus. हाम्रो अझै सृष्टिकर्ता प्रभु श्री ख्रीष्ट. But because we have violated the command of the Lord, that's why now sin has become our master, ruling us. तर हामीले परमेश्वरको आज्ञा उल्लङ्घन गरेकोले अहिले पाप चाहिँ हाम्रो मालिक भएर हामी माथि राज्य गरिरहेको छ. And finally, according to Revelation 21 and verse 8, अनि अन्तमा प्रकाश 21 को 8 पद अनुसार we are hell-bound sinners. हामी त यसरी त्यो यसरी नरकमा फालिनु पर्ने पापी हौं. Revelation 21 verse 8. Please read this word. वचनसँग यो प्रकाश 21 को 8 पद तर डराउनेहरू, विश्वास नगर्नेहरू, घिनलाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, यी सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जरिरहेको झिलभित्र हुनेछ. यो दोस्रो मृत्यु हो. Bible is very clearly declaring that at the end, if we are not saved, then there is hellfire waiting for us. अन्तमा चाहिँ हामी चाहिँ उद्धार पाएन भने चाहिँ नरकको आगोले आज हामीलाई प्रतीक्षा गरिरहेको छ. And beloved, that's why I also want to tell you that when we commit sin or when man became a sinner, जब हामीले पाप गर्यौं अथवा जब मान्छेहरु चाहिँ पापी भए, what happened to this man? त्यो मान्छेको के भयो? त्यो मान्छेको लागि We were made in the likeness and image of God. आज हामीलाई चाहिँ परमेश्वरको स्वरूपमा अनि समानतामा बनाएको Of थियो. course, that doesn't mean that absolute likeness like what God has, because God has also said that I cannot share my glory with another. अनि त्यो चाहिँ आज एकदम पक्का सामान त होइन, किनभने प्रभुले भन्नुभएको छ मेरो महिमालाई चाहिँ म अरूसँग बाँडचुँड गर्न The image सक्दिनँ. or the likeness, the word which is used is shadow. अनि त्यो चाहिँ एउटा छाया जस्तो जो शब्द चलाएको छ. Yeah, even our shadow
doesn't resemble us totally. किन हाम्रो छाया पनि आज हामी जस्तो त्यो होइन। So we were made in the image of God, means like a shadow. अनि हामी अझ परमेश्वरको स्वरूपमा बनाएका छौं भनेको चाहिँ परमेश्वरको छाया जस्तो। But still we are also triune, as our God is triune. जस्तो हाम्रो परमेश्वर त्रिएक हुनुहुन्छ, हामी पनि त्रिएक छौं। And so we are made of body, soul and spirit. हामी चाहिँ आज शरीर, प्राण अनि आत्माले बनिएका छौं। I want to tell you this because later on I will explain you more things when we have another session. अनि अर्को सत्र आउँदा म तपाईलाई यो बारे अझै बताउँछु। So body, soul and spirit, शरीर, प्राण अनि आत्मा, which is very clearly mentioned in 1 Thessalonians chapter 5 verse 23. पहिलो थेसलोनी 5 को 23 मा सभासँग वर्णन गरिएको छ। That our body, soul and spirit be sanctified by the Lord. अनि हाम्रो शरीर, प्राण, आत्मा चाहिँ प्रभुले आज पवित्र गर्नुहुन्छ। So when men fell, जब मान्छे आज गिरे what happened? के भयो? First of all, पहिलो our body which can be seen, that was defiled. हाम्रो शरीर जो देखा पर्छ त्यो चाहिँ अशुद्ध भयो। Turn to Isaiah. यशायामा आउनुहोस्। Isaiah chapter 59. यशाया 59 मा This is not just to increase your knowledge, तपाईको ज्ञान बढाउनको लागि होइन, but beloved, to understand what kind of fall it was. कस्तो खालको यो चुकाउ थियो भनेर बुझ्नुलाई। Isaiah 59 यशाया 59 and verse 3. अनि यसको 3 पद, किनकि तिमीहरूका हातहरू रगतले, तिमीहरूका औँलाहरू अधर्मले अशुद्ध भएका छन्, तिमीहरूका ओठहरूले झुट बोलेका छन्, तिमीहरूको जिब्रोले टेढा कुरा बकेका छ। Yes, so the word very clearly says, for your hands are defiled with blood. आज तिमीहरूको हात चाहिँ रगतद्वारा अशुद्ध भएको Let's come छ। to Isaiah 24 यशाया 24 मा आउनुहोस्। and verse 5. यशाया 24 को 5 पदमा There also we read this. त्यहाँ पनि हामी यो पढ्नु पाउँछौँ। The earth also is defiled under the inhabitants thereof. पृथ्वी अनि तिनीहरूको बासिन्दाहरू पनि अशुद्ध भएका छन्। So the body was defiled when man committed sin. जब मान्छेले पाप गरे त्यो शरीर चाहिँ अशुद्ध भयो। And beloved, that continues now also. अनि यो चाहिँ अहिले पनि भइराखेको छ। In our eyes there is defilement. हाम्रो आँखामा त्यो अशुद्धता छ। In our ears there is हाम्रो defilement. कानमा अशुद्धता छ। In our mouth when we speak there is defilement. जब हाम्रो मुखमा बोल्छौँ अशुद्धता छ। We must understand this fact, beloved. यो सत्यलाई हामीले जान्नुपर्छ। And what happened? के भयो? To the soul. प्राणको विषयमा The soul was darkened. अनि सोल चाहिँ अन्धकारमय The भयो। soul now could not see things as we should see. प्राणले चाहिँ हामीले जे कुरो देख्नु पर्थ्यो देख्नु We सकेन। come to 2 Corinthians दोस्रो कोरिन्थीमा chapter 4 दोस्रो कोरिन्थी 4 अध्यायमा and verse 4. दोस्रो कोरिन्थी 4 को 4 मा This is the condition of the soul. अनि यो चाहिँ प्राणको अवस्था जसमा यस संसारका ईश्वरले विश्वास नगर्नेहरूको मनहरूलाई अन्ध पारेको छ, ख्रीष्टको महिमाको सुसमाचारको ज्योति तिनीहरूमाथि नचम्कोस् भनेर ख्रीष्ट चाहिँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ। He has blinded our eyes. हाम्रो आँखालाई अन्ध पारिदिनु Come to भएको छ। Ephesians chapter 4 एफिसी 4 अध्यायमा and verse 18. एफिसी 4 को 18 मा Very clearly it is mentioned. त्यहाँ पनि सफासँग लेखेको Having छ, the understanding darkened, being alienated from the life of God. समझ अँध्यारो भएको छ अनि तिनीहरू आज अन्ध्यारोपनको परमेश्वरले जीवनदेखि बिराना भएका छन्। So our soul is darkened. हाम्रो प्राण चाहिँ आज यसरी अन्धकारमय भएको छ। And what happened to the spirit? अनि आत्माको लगाउमा चाहिँ According to Ephesians 2 and verse 1 and verse 5, एफिसी 2 को 1 अनि 5 पद अनुसार the spirit is dead. अनि यो आज आत्मा चाहिँ मरेको छ। Now what is the spirit? अनि आत्मा चाहिँ के Or हो? what is the spirit doing in us? यो आत्माले हामीमा के गरिरहेको छ? According to Proverbs 20 verse 27, हितोपदेश 20 को 27 पद अनुसार that is the important verse to read. यो चाहिँ एउटा मुख्य पद हो पढ्नुको लागि। Proverbs 20:27. हितोपदेश 20 को 27 The पद spirit of man is the candle of the Lord. आज मान्छेको त्यो बत्ती चाहिँ आज यो चाहिँ परमेश्वरको ज्योति हो। Also turn to Psalm 36 अनि भजन सङ्ग्रह 36 मा आउनुहोस्। and verse 9. भजन सङ्ग्रह 36 को 9 मा Psalm 36:9. भजन सङ्ग्रह 36 को 9 मा For with thee is the fountain of life, in thy light shall we see light. किनकि जीवनको मूल तपाईसँग छ, तपाईको ज्योतिमा हामीले ज्योति देख्ने छौं। So spirit became dead. What does that mean? आत्मा यसरी मर्यो भने यसको अर्थ के हुन्छ? The light went off. अनि आज त्यो बत्ती चाहिँ त्यहाँ निभ्यो। The light of God no more gave light. अनि आज परमेश्वरको ज्योतिले अब त्यहाँ ज्योति दिनु छोडेको छ। And that's why, beloved, this verse
James 4:17 is very much relevant. यसैकारण याकुब 4:17 चाहिँ एकदमै सान्दर्भिक छ। Knowing to do good but not able to do, that is sin. राम्रो गर्नु जानेर पनि नगर्नु यही नै पाप हो। Supposing this is the table here. यो टेबल तपाईँ देख्नु हुँदैछ। And this is chair here. यहाँ त्यहाँ एउटा चौकी छ। And these sisters are sitting here. दिदीबहिनीहरू यहाँ बसिराख्नु भएको छ। Suddenly everything become dark. अनि अँध्यारो भयो भने So what happens? के हुन्छ? Although I have got eyes, मेरो आँखा भए I तापनि have eyes to see, मेरो आँखा छ देख्नुको but लागि, I will start walking as if a blind man. अनि अन्धा जस्तो म अब हिँड्नु I will थाल्छु। not be able to do exactly how I can do when I am seeing. अनि मैले देख्दा जस्तो ठिक प्रकारले मैले गर्नु सक्थेँ म गर्नु सक्दिनँ। This became the condition of a man. यो चाहिँ मान्छेको अवस्था भयो। Yeah, body was defiled, यो यसरी शरीर शुद्ध अशुद्ध soul भयो, was darkened, प्राण यसरी अन्धकारमा पर्यो, and spirit became dead, means the light of God was gone. अनि आत्मा मर्यो भनेको चाहिँ परमेश्वरको बत्ती गयो। So such a man who is in the bondage of sin needs salvation of God. यसैकारण मान्छे चाहिँ जो यस्तो दासत्वमा थिए परमेश्वरको उद्धार उनीलाई चाहियो। And that's why our Lord Jesus Christ came into this world as our loving Savior. यसैकारण प्रभु श्री ख्रीष्ट हाम्रो प्रेमी मुक्तिदाता भएर संसारमा आउनुभयो। Turn to 1 Timothy chapter 1 पहिलो तिमोथी 1 अध्यायमा आउनुहोस्। and verse 15. पहिलो तिमोथी 1:15 This is a wonderful verse. This is the faithful saying and worthy of all acceptation that Christ Jesus came into the world to save sinners. यो विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचन हो। आज येशू ख्रीष्ट पापीहरूलाई मुक्ति दिनलाई संसारमा आउनुभयो। Also a very lovely verse in Luke chapter 9 लुका 9 अध्यायमा पनि and verse 56. खोल्नुहोस्। लुका 9:26 मा पनि Luke 9:56. लुका 9:26 पदमा Our पनि Lord said, I have come to save. अनि त्यहाँ चाहिँ प्रभुले भन्नुभएको छ म चाहिँ तिमीलाई बचाउनको लागि आए। Luke 9:56. हजुर लुका 9:56 किनभने मानिसको पुत्र मानिसहरूको प्राणलाई नष्ट गर्नु होइन तर बचाउनको लागि आएका हुन्। Oh, our Lord has come into the world to save us, beloved. प्रभु यीशु ख्रीष्ट हामीलाई बचाउनको लागि संसारमा आउनुभयो। Now we need to understand this concept यो कुरा हामीले बुझ्नुपर्छ that how and why our Lord can save us. कसरी अनि किन चाहिँ प्रभुले हामीलाई बचाउनुहुन्छ। First of all, पहिलो कुरो we must know this, and it is a fact, यो चाहिँ आज सत्य कुरो हो that our God is a God of justice. He is a just God. उहाँ चाहिँ एउटा धर्मी परमेश्वर हुनुहुन्छ। Psalm 89 verse 14 tells us. भजन सङ्ग्रह 89 को 14 यो कुरो भन्दछ। If you want, you can read that verse. Psalm 89 verse 14. भजन सङ्ग्रह 89 को 14 पद धार्मिकता र न्याय तपाईको सिंहासनको जग हुन् करुणा र सत्यता तपाईको अघि जानेछ। Our God, He has His throne as His judgment throne. उहाँको सिंहासन चाहिँ त्यो न्याय गर्ने सिंहासन Even हो। Deuteronomy 32 verse 4 says the same thing. व्यवस्था 32 को 4 पदले पनि यही कुरो भन्दछ। That He is a just God. He will judge. उहाँ चाहिँ धर्मी परमेश्वर हुनुहुन्छ, उहाँले न्याय गर्नुहुन्छ। How can a just God simply forgive somebody? अनि एउटा धर्मी परमेश्वरले चाहिँ फेरि कसैलाई एकदम सिधैमा यसरी क्षमा गर्नुहुन्छ। This is the important thought about our salvation. Try to concentrate now. अनि यो चाहिँ एउटा मुख्य कुरो हाम्रो उद्धारको बारेमा एकदम ध्यान तपाईले लाउनुहोस्। A just God has to punish a sinner. अनि एउटा धर्मी परमेश्वरले त पापीलाई त दण्ड दिनुपर्छ। Punishment has to be there. त्यहाँ त दण्ड त हुनै पर्छ। And that's why त्यसैकारण our Lord in the book of Leviticus started teaching about sacrifice. यसैकारण लेवीको पुस्तकमा चाहिँ प्रभुले चाहिँ त्यो बलिदानहरूको विषयमा सिकाउन थाल्नुभयो। There is a wonderful thing there mentioned which we can understand and know why Lord Jesus came into this world. यसैकारण त्यहाँनिर एउटा मुख्य कुरो छ किन चाहिँ प्रभु श्री ख्रीष्ट And आउनुभयो। also, dear ones, be clear about your salvation through this. अनि यो कुरो द्वारा चाहिँ तपाईहरु आफ्नो उद्धारको बारेमा एकदम सफा हुनुहोस्। If you have been saved through this way, and then I know that nothing can happen to your salvation. यस्तो प्रकारले तिमीहरु उद्धार पाउनु भएको छ भने तपाईको उद्धारको बारेमा केही पनि हुनेवाला छैन। But many times there is false salvation. त्यहाँ झुटा उद्धार पनि हुन्छ। And because of that there is confusion. त्यहाँ त्यसैकारण गडबड छ। Those people who are having false salvation जतिको चाहिँ त्यो झुटा उद्धार छ and they keep falling in sin पापमा गिरिबस्छ and they continue in sin, पापमा उनीहरु लगातार रहिबस्छ। and then people have to talk something else, give another kind of gospel. त्यसको बादमा चाहिँ अर्को सुसमाचार उनलाई फेरि दिनुपर्छ। But the word of God tells us very very clearly तर परमेश्वरको वचन सफासँग भनेको छ that the salvation which the Lord gives
जो उद्धार प्रभुले दिनुहुन्छ, Remember my words, the salvation which God gives, जो उद्धार प्रभुले दिनुहुन्छ, that salvation is eternal, it is everlasting. त्यो चाहिँ अनन्तको सदाकालीन रहने Because उद्धार He has हो। loved us with an everlasting love. किनभने उहाँले चाहिँ हामीलाई अनन्तको प्रेमले प्रेम गर्नुभएको छ। And beloved, that's why His salvation is a great salvation. यसैकारण उहाँको उद्धारलाई चाहिँ त्यो महान उद्धार भनिएको छ। Now for a little while we will go into the book of Leviticus. अब हामी एकछिन चाहिँ लेवीको पुस्तकमा हेर्ने This is छौँ। also wonderful because in Genesis we see the fall of man, अनि उत्पत्तिमा हामीले मान्छेको आज त्यो पतनको बारेमा हेर्यौँ। and in Exodus we see the redemption of man, प्रस्थानमा हामीले मान्छेको छुटकाराको बारेमा हेर्यौँ। and in Leviticus God taught how man should approach to God, how God can come closer to God. अनि लेवीमा Man can चाहिँ come closer to God. लेवीमा चाहिँ कसरी मान्छे चाहिँ परमेश्वरको नजिकमा जानु सक्छ। Come to chapter 1. एक अध्यायमा लेवी Leviticus chapter 1. लेवी एक अध्याय And now read very carefully from verse 2. Chapter 1 verse 2. लेवी 1 को 2 पददेखि हामी We ध्यानसँग need पढौँ। to mark these words very carefully. यसलाई एकदम याद गर्नुहोस्। Yeah. इजरायलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, तिमीहरूमध्ये कसैले परमप्रभुलाई कुनै भेटी चढाउँछ भने तिमीले पशुहरूबाट गाई वस्तुबाट र भेडाहरूबाट आफ्नो भेटी ल्याउनु। त्यसको भेटी चाहिँ गाई वस्तुको होम बलि हो भने त्यसले एउटा निष्कोट नर चढाओस्। त्यसले परमप्रभुको सामु स्वतन्त्र इच्छाले यो भेट हुने पालको ढोकामा चढाओस्। Yes, he must bring that as a willing offering. अनि यो चाहिँ एउटा स्वेच्छा होम बलि। Verse 3. 3 पद त्यस भेटी चाहिँ गाई वस्तुबाटको होम बलि हो भने त्यसले एउटा निष्कोट नर चढाओस्। त्यसले परमप्रभुको सामु स्वतन्त्र इच्छाले यो भेट हुने Swatantra ichhale. See, here the word, mark this. Own voluntary will. अनि यहाँ स्वतन्त्र इच्छा। Yeah, many are confused about this word. अनि यो शब्दको लगाउमा धेरैजना गडबडमा परेका छन्। God desires that we must bring our offering as from our own voluntary will. अनि हाम्रो स्वतन्त्र इच्छाले चाहिँ आज हामीले त्यो बलि चाहिँ ल्याएको Which means हुनुपर्छ। there is a responsibility of man. त्यसको मतलब चाहिँ हुन्छ मान्छेको केही उत्तरदायित्व छ। The redemption is done by our Lord. छुटकारा त हाम्रो प्रभुले गर्नुभयो। The provision is made by the Lord. त्यहाँ प्रबन्ध चाहिँ प्रभुले गर्नुभएको छ। But there is a responsibility of र man. मान्छेको केही उत्तरदायित्व So चाहिँ don't छ। confuse your thought. एकदम आफ्नो आज सोचलाई चाहिँ गडबड Then come to नपार्नुहोस्। verse 4. Verse 4. अनि 4 पदमा चाहिँ अनि त्यसले यस होम बलिको टाउकोमाथि आफ्नो हात राखोस्। He should put his hand upon the head of this offering. अनि यो होम बलिमाथि आफ्नो हात राख्नुपर्छ। Yes. अनि त्यसको निम्ति प्रयासित गर्नलाई त्यसका निम्ति ग्रहण गरिनेछ। And atonement will be made for him. अनि प्रयासित उसको लागि गरिनेछ। And more is taught in chapter 16 now. अनि लेवी 16 मा अझै यसको बारेमा बताएको And छ। here this is a very, very clear picture of atonement and salvation through atonement. अनि यहाँ चाहिँ जो उद्धार चाहिँ प्रयासित गरेर पाइन्छ त्यसको बारेमा सफा नक्सा यहाँ दिएको छ। Now what is the meaning of atonement? प्रयासितको अर्थ के हुन्छ? This also we need to understand. यो पनि हामीलाई बुझेको हुनुपर्छ हामीले। The word atonement means afflicting a soul or afflicting somebody. अनि प्रयासित भनेको चाहिँ आफ्नो प्राणलाई कसैलाई सताउनु, दुःख दिनु। We can find that. Come to Leviticus chapter 23 first. लेवी 23 मा पहिला आउनुहोस्। Yeah, when our God was speaking about the feast, the 7 feasts. जहाँ प्रभुले चाहिँ त्यो 7 वटा चाडहरूको बारेमा भनिराख्नु भएको थियो। And we read verse 27. अनि 23 को 27 पदलाई Yes. निश्चय नै 7औं महिनाको 10औं महिनामा प्रयासितको दिन हुनेछ। तिमीहरूका निम्ति एउटा पवित्र सभा हुनेछ अनि तिमीहरूले आफ्ना प्राणहरूलाई कष्ट दिनु। See, this is the meaning of atonement. अनि प्रयासितको अर्थ चाहिँ कष्ट दिनु। He shall afflict your soul. प्राणहरूलाई कष्ट दिनु। This is a different thought here. यहाँ एउटा भिन्न विचार छ। Yeah, there when Jews will be afflicted. And through that they will be recovered back to God. That is the thought here. अनि यहुदीले चाहिँ आज यसरी प्रयासित गर्नेछन् अनि उनीहरूले चाहिँ परमप्रभुमा उनीलाई फर्काएर ल्याइनेछन्। This is the time of restoration of the Jews. अनि यो चाहिँ आज यहुदीहरूको पुनर्स्थापनाको समय। So this is the 5th feast of the trumpet. अनि यो चाहिँ आज 5औं त्यो चाड। We don't want to go to that. We don't want to go to that. But the thought here we find is afflicting the soul. अनि यो चाहिँ आफ्नो प्राणहरूलाई कष्ट दिने विचार। So come to Leviticus 6:16 now. लेवी 16 मा आउनुस् अब। And here the Lord taught how a person can be redeemed by the atonement
of an offering. अनि एउटा होम बलिद्वारा चाहिँ कसरी मान्छेले चाहिँ त्यो प्रयासित प्राप्त गर्नेछन् And this redemption is two-sided or having two things. अनि यो छुटकाराको चाहिँ दुईवटा हामी यसरी पक्षहरू पाउँदछौँ First of all, sins are forgiven, पहिलो चाहिँ पापहरू क्षमा हुन्छ and the second, sins are put away. अनि अर्को चाहिँ पापहरूलाई चाहिँ यसरी हटाइन्छ That is the salvation of the Lord. यो चाहिँ आज परमेश्वरले दिने उद्धार The Lord not only forgives our sins, प्रभुले हाम्रो पाप क्षमा मात्रै गर्नुहुन्न but our sins are put away. They are removed from us. अनि हाम्रो पापहरू चाहिँ हामीबाट हटाइन्छ This is the word of God. यो चाहिँ परमेश्वरको वचन In हो Psalm 103 verse 12, we see very clearly. त्यहाँ भजन सङ्ग्रह 103 को 12 मा सबैसँग लेखिएको छ As east is from the west, so far has He put away our sins from us. पश्चिमदेखि पूर्व जति टाढो छ त्यति नै उहाँले हाम्रा अपराधहरू हामीदेखि टाढो हटाउनु भएको छ So now what was done here in Leviticus? अनि लेवीमा चाहिँ अब के गरेको थियो Well, we should have read the whole chapter, हामीले सम्पूर्ण अध्याय पढ्नु but we पर्थ्यो don't have time. समय छैन But first, Aaron would do a sacrifice for him अनि हारूनले चाहिँ आफ्नै लागि पहिला बलिदान गर्नु पर्थ्यो and for himself and his family. The atonement was done in उसको verse लागि 6. उसको आज यसरी परिवारको लागि 6 पदमा Now read from verse 7. Very, very clearly read from verse 7. अनि उसले ती दुईवटा बोका ल्याओस् र भेट हुने पालका ढोकामा परमप्रभुको सामु खडा गराओस् So two goats were taken. दुईटा बोका त्यहाँ लिनु पर्दछ This is God's command. यो चाहिँ परमेश्वरको Beloved, आज्ञा listen very carefully. एकदम ध्यानसँग सुन्नुहोस् Because of all this which we don't know, we have confused what is salvation. यो कुरो नजानेकोले गर्दाखेरि चाहिँ आज उद्धारको विषयमा चाहिँ हामी भुलमा परेका God छौँ said, take two goats. प्रभुले भन्नुभयो दुईटा बोका ल्याऊ This boat speaks of our Lord. आज यो बोकाले चाहिँ हाम्रो परमेश्वरको बारेमा बताउँदछ All the sacrifices which God had showed in Leviticus was pointing at the sacrifice and atonement of our Lord Jesus Christ. अनि यो लेवीमा जति पनि यसरी बलिदानहरूको विषयमा बताएका छन् यसले चाहिँ हाम्रो प्रभु श्री ख्रीष्टलाई देखाउँदछ As I said in the beginning, मैले सुरुमै भनेको थिएँ God is a God of justice. प्रभु त आज न्यायको प्रभु हुनुहुन्छ So somebody has to take that judgment. कसैले त त्यो न्याय त लिनै पर्छ That penalty has to fall on someone. अनि त्यो न्याय त कोही न कोही माथि त्यो दण्ड त पर्नै पर्छ And here we find that the penalty of the sins of Israel was falling upon these two goats. अनि इजरायलको पाप चाहिँ अब यो दुईवटा बोकामाथि परेको हामी देख्दछौँ Both are suffering. दुवैजनाले दुःख भोगिरहेका See what is छन् happening. के भएको छ हेर्नुहोस् Read. Yes. Read further, verse 8 onward. अनि हारूनले दुईवटा बोकामाथि चिट्ठा हालोस् परमप्रभुको निम्ति एउटा चिट्ठा र आफ्नो बाटो लाग्ने बोकाका निम्ति अर्को चिट्ठा अनि So the goat which the Lord falls upon for the Lord. अनि एउटा बोका जो चाहिँ परमेश्वरको लागि त्यो पर्दछ So that goat is behaving for the Lord. अनि त्यो बोकाले चाहिँ परमेश्वरको लागि त्यो काम गरिरहेको छ And there is another scapegoat. अनि त्यहाँ चाहिँ अर्को यसरी उम्किने त्यहाँ बोका Yeah, छ that also is doing something for the forgiveness of our sins or removal of our अनि sins. हाम्रो पापलाई हटाउनको लागि हाम्रो पापहरूको क्षमाका लागि त्यसले पनि केही न केही त्यहाँ गरेको So what will पाउँछ। happen? के हुँदैछ Read verse 9. अनि जुन बोकामाथि परमप्रभुको चिट्ठा परेको छ त्यसलाई हारूनले ल्याओस् र पाप बलिको रूपमा चढाओस् That goat on which the lot of the Lord fell has to be slain. अनि आज जुन बोका चाहिँ अझ परमप्रभुमाथि पर्थ्यो त्यसलाई चाहिँ मारिनै पर्छ Now to save time, समयलाई बचाउनको लागि we jump into verse 14 onwards. 14 देखि यता हामी पढ्छौँ Yeah, read. अनि उसले त्यस बहरको रगतबाट केही लिएर आफ्नो औँलीले पूर्वपट्टि कृपा आसनमाथि छर्कोस् अनि त्यस रगतबाट उसले आफ्नो औँलाले केही कृपा आसनको अघिल्तिर Kripa asan. Note this word, kripa asan, the mercy seat. यो कृपा आसन भन्ने शब्द याद गर्नुहोस् Now what is happening? के हुँदैछ This is the ark there, त्यहाँनिर एउटा सन्दुक राखिएको छ and inside the ark what was kept? सन्दुकभित्र के There राखिएको were छ three things kept. त्यहाँ तीनवटा कुरो छ It was the rod of Aaron, the budded rod of Aaron, हारूनको त्यो कोपिला लागेको त्यो लौरो and the bowl of manna, अनि त्यो मन्ना राखेको त्यो भाँडा and the Ten Commandments, the tablet of Ten Commandments. अनि त्यो 10 आज्ञाको पेटी And this ark was behaving like a judgment seat. अनि यो सन्दुकले चाहिँ आज न्याय आसन जस्तो व्यवहार गरेको But थियो there was a plate made of gold, अनि त्यहाँ चाहिँ एउटा सुनले बनाएको प्लेट थियो and on that
the blood was sprinkled. अनि त्यहाँ चाहिँ रगत यसरी छिटकिन्थ्यो And that became a mercy seat. अनि त्यो चाहिँ कृपा आसन भयो। So if God is looking from above, यदि परमेश्वरले माथिबाट हेरिराख्नु भएको now छ भने that same judgment place becomes the place of mercy. अनि त्यही आज न्यायको जग्गा चाहिँ करुणाको त्यो जग्गा हुँदछ। But when it happened? When does it happen? किन कति बेला त्यो हुन्छ? When that goat is slain, when the bullock is slain, and the blood is sprinkled upon the mercy seat. जब त्यो बोका चाहिँ मारिन्छ अनि त्यो रगत चाहिँ कृपा आसनमा छिटकिन्छ। Now read verse 15. 15 पद। Yes. त्यसपछि उसले पाप बलिको बोकालाई मारोस् जो मानिसहरूका निम्ति हो र त्यसको रगत बीचको पर्दाको भित्रपट्टि ल्याओस् अनि उसले बहरको रगतसित जस्तो गरिएको थियो त्यस रगतसित पनि त्यस्तै गरोस् र त्यसलाई कृपा आसन माथि र कृपा आसनको अघिल्तिर सर्कोस्। And verse 16. अनि इजरायलीहरूको अशुद्धता तिनीहरूको सबै पापहरू अनुसार तिनीहरूका अपराधहरूको कारणले गर्दा उसले पवित्र आस्थानका निम्ति प्रयासित गरोस् अनि तिनीहरूको साथमा तिनीहरूको अशुद्धताको बीचमा वास गरेको भेट हुने पालका निम्ति पनि उसले त्यस्तै गरोस्। Because of the uncleanness of Israel, पापको इजरायलको अशुद्धताको लागि atonement should be done. प्रयासित गरिनु पर्दछ। And then what happened? के भयो फेरि? Now atonement is done त्यो प्रयासित गरियो and sin is forgiven, पापहरूको क्षमा भयो as verse 16 says. अनि जसरी 16 पदले भन्छ But with that it is not enough. त्यतिमै पर्याप्त भएन। Our sins are forgiven, that is not enough. हाम्रो पाप क्षमा भयो त्यो नै आज So that's काफी why छैन। what was the next thing done? दोस्रो कुरा के भयो त्यसको Now बादमा? come to verse 21. अनि अब 21 पदमा अनि हारूनले त्यस जिउँदो बोकाको टाउकोमाथि आफ्नो दुवै हात राखोस् अनि इजरायलका सबै पापहरू अनुसार तिनीहरूका सबै अधर्महरू त्यसमाथि स्वीकार गरेर तिनलाई त्यस बोकाको टाउकोमाथि राखिदियोस् र एउटा तयार रहेको मानिसको हातद्वारा त्यसलाई उजाड स्थानमा पठाइदियोस्। What is being done here? यहाँ के गरिँदैछ? As a symbol. एउटा चिन्हको रूपमा Here Aaron is putting his hand on the behalf of all the children of Israel. अनि इजरायलीहरूको पक्षमा भएर हारूनले आफ्नो हात राखिरहेको छ। And what is he doing? के गर्दैछ? Confess over him all the iniquities of the children. अनि आज सबै सन्तानहरूको अधर्मलाई त्यहाँ मानिरहेको छ, अपराधहरूलाई मानिरहेको छ। Confession has to be made. अनि त्यहाँनिर यसरी पाप स्वीकार गरिने कुरा चुन्नु पर्दछ। So beloved, that's why this is the responsibility of man that we confess our sins. यसैकारण मान्छेको यो उत्तरदायित्व हुन्छ हामीले चाहिँ हाम्रो पापहरू मानिलियौँ भनेर। 1 John 1:9 it is said, if we confess our sins. यसैकारण पहिलो योना 1:9 भनेको छ यदि हामीले आफ्नो पापहरू मानिलियौँ भने। So beloved, that's why the word of God doesn't confuse in any way. यसैकारण परमेश्वरको वचनले कुनै पनि अवस्थामा हामीलाई गडबडमा पार्नुहुन्न। Now after confessing अब यसरी पश्चाताप गरेपछि on that live goat, अनि त्यो आज जिउँदो बोकामा what was done? के गरिन्थ्यो? Verse 22. अनि अब 22 पद अनि त्यस बोकाले तिनीहरूका सबै अधर्महरू आफूमाथि बोकेर निर्जन स्थानमा लैजान अनि त्यसले त्यस बोकालाई उजाड स्थानमा छोडिदियोस्। That goat on whom all the confession was made is left to go in the wilderness. अनि त्यो बोकामाथि सबै प्रयासित जो गरेको थियो त्यसलाई चाहिँ उजाड स्थानमा छोडिन्थ्यो। Put away the sin. अनि सबै पापलाई हटाउनको लागि not only forgiveness through atonement, अनि पापको त्यहाँनिर प्रयासित क्षमा मात्रै होइन, but our sins are put away also. अनि पापलाई हटाइएको पनि छ। So because of this, beloved, यस कारण प्रिय our sins are not only forgiven, but they are taken away from us. हाम्रो पाप क्षमा मात्रै भएकै छैन तर हामीबाट यो लगिएको छ। Come to Hebrews. हिब्रूमा हामी We just now read that verse. अहिले भर्खर हामीले पढेका थियौं। I don't think so you marked it. सबैले दाग लाउनु भयो जस्तो लागेन। Verse 26. Verse 26. Hebrews 9:26. हिब्रू 9:26 मा नत्र त उहाँले संसारको उत्पत्तिदेखि बारम्बार दुःख भोग्नु पर्थ्यो तर अब यस युगको अन्तमा आफ्नै बलिदानद्वारा पाप हटाउनलाई उहाँ एकपल्ट देखा पर्नु भएको थियो। पाप हटाउनलाई पाप हटाउनलाई उहाँ एकपल्ट देखा पर्नु। In English it says to put away sin by the sacrifice of himself. अनि पाप हटाउनलाई आफ्नै बलिदानद्वारा। Mark these words and they will be assurance for you. यो चाहिँ हाम्रो लागि निश्चयता हुन्छ। So our sins are not only forgiven but they are put away forever
And the Lord says, according to Isaiah 43 verse 25, He says, I will remember them no more. अनि यशाया 43 को 25 पद अनुसारले चाहिँ तिमीहरुको पापहरुलाई चाहिँ अब म कहिले पनि स्मरण गर्दिन। So beloved, that's why the salvation of God is a great salvation. यसकारण परमेश्वरको यो उद्धारलाई चाहिँ महान उद्धार भन्ने भनिएको छ। There is little time. Very quickly I will show you छोटो समय छ, धेरै छिटो म तपाईलाई भन्छु 7 aspects of our salvation. From what all we are saved. केबाट हामी बाँचेका छौं, हाम्रो उद्धारको 7 वटा पक्षहरु। I will just keep on telling you one by one. म भनेकै गर्छु एक एक। First of all, पहिलो, according to Romans 8 and 1, रोमी 8 को 1 पद अनुसार we are saved from the penalty of sin. हामीले चाहिँ पापको त्यो दण्डबाट छुटकारा पाएका छौं। Romans 8 verse 1. रोमी 8 को 1 पद। I told you, that's why some brother should read, so that brother is having freedom in translating. कारण अब ख्रीष्ट यीशुमा हुनेलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन तर आत्मा अनुसार हिँड्दछ। Those who are in Christ, now there is no condemnation of sin. अनि ख्रीष्टमा हुनेलाई कुनै दण्डको आज्ञा छैन। This is assurance, beloved. यो चाहिँ एउटा निश्चयता हो। We are saved from the penalty of sin because Christ has paid the price of our penalty. आज हामीलाई पापको कुनै दण्ड छैन किन प्रभुले चाहिँ त्यो दण्ड चुकाइदिनु भएको छ। So don't confuse. अब गडबडमा नपर्नु। Once the Lord gives us salvation, the condemnation is removed from us. अनि आज हामीलाई उद्धार दिनु भएपछि त्यो दण्ड चाहिँ हटाइएको छ। But as I said, your salvation should be a true salvation. तर हाम्रो उद्धार चाहिँ सत्य उद्धार हुनुपर्छ। You must believe in Lord Jesus Christ. तपाईले प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ। Believe that His death is your death. तपाई उहाँको मृत्यु चाहिँ अब तपाईको मृत्यु भने विश्वास गर्नुहोस्। That is the most important thing. यो चाहिँ मुख्य कुरो हो। When Christ died on the cross, that was my death. We should believe this. जब प्रभु क्रुसमा मर्नुभयो त्यो चाहिँ मेरो मृत्यु थियो, यो हामीले विश्वास गर्नुपर्छ। Come to Romans, रोमी and chapter 6. रोमी 6 अध्याय, Romans chapter 6 रोमी 6 अध्याय and verse 7. रोमी 6 को 7 पद, किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको छ। Verse 8. अब यदि हामी ख्रीष्टसँग मरेका छौं भने ख्रीष्टसँग मरेका छौं भने हामी ख्रीष्टसँग मरेका छौं भने if we have been dead with Christ, हामी ख्रीष्टसँग मरेका छौं भने beloved, that is the essence. अनि त्यो चाहिँ आज सत्य कुरो हो। That we believe that when Jesus died, it was my death. त्यसैकारण जब प्रभु येशू मर्नुभयो त्यो चाहिँ मेरो मृत्यु थियो। When the lamb was slain in Egypt, जब आज त्यो थुमा चाहिँ आज मिस्रमा त्यसको मारिएको थियो, the houses who applied the blood on the doors, अनि त्यो घर जहाँ चाहिँ त्यो खुनहरु लगाइयो, they accepted the death of that lamb. अनि त्यो थुमाको मृत्युलाई उनीहरूले ग्रहण गरे। That this death has happened for us. अनि यो मृत्यु चाहिँ हाम्रो लागि भएको छ। And that's why the second death, the angel of death did not come into their house. They did not die. त्यसैकारण त्यो दोस्रो आज त्यो मृत्युको दूत चाहिँ उनीहरुको आएन, उनीहरु मरेन। This is the atonement. This is the propitiation. This is the substitution. This is the ransom which our Lord has given for us. यो चाहिँ आज त्यो प्रयासित त्यो छुटकारा अनि त्यो आज छुटकाराको कुरो हो जो प्रभुले हाम्रो लागि So we गर्नुभयो। are saved from the penalty of sin. यसैकारण हामीले पापको दण्डबाट मुक्त भएका छौं। Don't forget this fact, beloved. यो आज सत्यलाई नबिर्सिनुहोस्। Secondly, दोस्रो, that we just now read Romans 6:7. अहिले हामीले रोमी 6 को 7 पढ्यौं। Who has become dead has been made free from sin. जसले चाहिँ आज यसरी पापको लागि मरेको छ, उनी चाहिँ पापबाट यसरी छुटकारा पाएको छ। Read once again. Romans 6:7. किनकि जो मरेको छ त्यसले पापबाट छुटकारा पाएको So छ। what does this mean? यसको मतलब के हुन्छ? We are saved from the power of sin. आज हामीलाई चाहिँ त्यो पापको शक्तिबाट पनि छुटकारा दिएको We छ। have been made free from sin. अनि हामीलाई पापबाट आज यसरी छुटकारा दिएको छ। One more verse. अझै एउटा पद, 1 Peter पहिलो पत्रुस chapter 4 verse 1. पहिलो पत्रुस 1 को 4 That पद, also says the same thing. पहिलो पत्रुस 1 को 4 ले पनि यही For कुरा, as much then as Christ hath suffered for us in the flesh, arm yourselves likewise with the same mind, for he that hath suffered in the flesh hath ceased from sin. 4 verse 1. 4 को एक कारण ख्रीष्टले हाम्रो लागि शरीरमा दुःख भोग्नु भएको हुनाले तिमीहरूले पनि त्यही प्रकारले मन भएको हतियार भिर, किनकि जसले शरीरमा दुःख भोगेको छ त्यसले पाप छोडेको छ। So we are made, or we are saved from the power of sin. आज हामीलाई पापको शक्तिबाट पनि छुटकारा दिएको We are छ। saved from the penalty of sin. आज हामीलाई पापको दण्डबाट छुटकारा We दिएको are छ। saved from the power of sin. आज पापको शक्तिबाट हामीलाई छुटकारा Now दिएको the छ। power of sin cannot do anything
anything to us. अब पापको शक्तिले हामीलाई केही पनि गर्न सक्दैन। Thirdly, तेस्रो according to Acts 26:18. प्रेरित 8 को 26 पद अनुसार Acts 26:18. प्रेरित 26 को 8 पद अनुसार We are saved from the power of Satan. आज शैतानको शक्तिबाट पनि हामीलाई बचाएको How छ। wonderful is this gospel? यो सुसमाचार कति अद्भुत छ, What a wonderful salvation, great salvation. कति अद्भुत उद्धार। That's why we call this as great salvation. यसैकारण हामी यसलाई अद्भुत उद्धार भन्छौँ। We are saved from the penalty of sin. पापको दण्डबाट बचाएका We छौँ, are saved from the power of sin. पापको शक्तिबाट बचाएका We छौँ, are saved from the power of Satan. Please read that word. शैतानको शक्तिबाट पनि हामी बचाएका छौँ। Acts 26:18. प्रेरित 26 को 18 पद तिनीहरूको आँखा खोलिनको लागि अनि तिनीहरूलाई अन्धकारबाट ज्योतितिर र शैतानको अधिकारबाट शैतानको अधिकारबाट परमेश्वरतिर फिराउनका लागि तिमीहरूको पापको क्षमा ममाथि राखेको विश्वासद्वारा पवित्र उनीहरूको बीचमा पैतृक सम्पत्ति हौ। We are saved from the power of Satan, beloved. शैतानको शक्तिबाट पनि Now, Satan cannot do anything to us. अब शैतानले केही गर्न सक्दैन। That's why Colossians 1:13 says, we are translated from the power of darkness into the kingdom of the beloved Son. यसैकारण कोलोसी 1 को 13 पद अनुसार अन्धकारको सामर्थबाट छुटकारा दिनुभएको छ, आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। Fourthly, चौथो कुरो Galatians 1:4. गलेसी 1 को 4 पद We are saved from the power of the world. आज हामी चाहिँ आज यो संसारको शक्तिबाट पनि छुटकारा पाएका छौँ। When we were in sinful condition, जब हामी पापमै अवस्थामा थियौँ, before our salvation, हाम्रो उद्धार हुनुभन्दा अगाडि the evil world also was trying to have power over us. यो दुष्ट संसारले पनि हामी माथि राज्य गर्न चाहेका थिए। But now after our salvation, आज उद्धारको बादमा the evil world has got no power over us. We are delivered. अब यो दुष्ट संसारको चाहिँ माथि कुनै शक्ति छैन। परमेश्वर हाम्रो पिताको इच्छा अनुसार यस वर्तमान दुष्ट संसारबाट हामीलाई छुटकारा दिनका लागि उहाँले आफैलाई हाम्रा पापहरूका निम्ति दिइहाल्नु भयो। Beloved, the world cannot dominate us. We rule the world. आज संसारले हामीलाई यसरी अधीनमा राख्नु सक्दैन, हामीले संसारलाई आज यसरी राज्य गर्छौँ। Fifthly, पाँचौं कुरो Romans chapter 10 verse 4. रोमी आज 10 को 4 पद Yes, we have been saved from the power of the law. आज हामीले चाहिँ त्यो व्यवस्थाको अधिकारबाट पनि छुटकारा पाएका छौँ। Christ is the end of the law, it is written. अनि प्रभु यीशु ख्रीष्ट चाहिँ व्यवस्थाको अन्त हुनुहुन्छ लेखिएको छ। Which means our Lord Jesus, He fulfilled that law for us. प्रभु यीशु ख्रीष्टले यो व्यवस्था हाम्रो लागि पूरा गर्नुभयो। He became the captain of our salvation. उहाँ चाहिँ हाम्रो उद्धारको कप्तान हुनुभयो। And that's why because of Him, now we are made free from the power of the law. अनि अब चाहिँ उहाँको कारणले चाहिँ त्यो व्यवस्थाको अधिकारबाट हामीले छुटकारा पाएका Yeah, what छौँ। was the law saying? व्यवस्थाले के भनिरहेको थियो? Law said that punish him. अब व्यवस्थाले त भन्छ यसलाई दण्ड देऊ। That is the only thing which law can do. अनि व्यवस्थाले यो मात्रै गर्नु सक्छ And tell us that we are sinners. अनि भन्नु सक्छ तिमी पापी हौ। But our Lord Jesus brought grace for us. तर प्रभु यीशु ख्रीष्टले हाम्रो लागि That's अनुग्रह ल्याउनु भयो। that's how we were hearing, isn't it? अहिले भर्खर सुन्दै What is the meaning of grace? यो अनुग्रहको अर्थ के हुन्छ? God gives to us that we do not merit. अनि जो कुरो आज हामीले पाउनु पर्दैन त्यो चाहिँ प्रभुले हामीलाई दिनुहुन्छ। So He has delivered us from the power of the law. अनि व्यवस्थाको अधिकारबाट हामीलाई छुटकारा दिनुभएको छ। Sixthly, छैटौं कुरो 1 Thessalonians 1:10. पहिलो थेसलोनी 1 को 10 पद अनुसार We are saved from the power of the wrath of God. अनि हामीले चाहिँ आज परमेश्वरको क्रोधबाट छुटकारा पाएका छौँ। Read 1 Thessalonians 1:10. उहाँले मरेकाहरूबाट बिउताउनु भयो अर्थात् येशूलाई जसले हामीलाई पछिको आउने क्रोधबाट छुटकारा दिनुहुन्छ। We have been delivered from the power of the wrath अनि of the Lamb. त्यो क्रोधको थुमाको क्रोधको शक्तिबाट And lastly, अन्तिम कुरा which is a future event. अनि त्यो चाहिँ भविष्यवाणी कुरा। And 2 Corinthians 1:10. अनि दोस्रो कोरिन्थी 1 को 10 We shall be saved from the presence of sin. अनि आपको पापको उपस्थितिबाट हामीले छुटकारा पाउने छौँ। Today still we are living on this earth. अहिले त हामी यो संसारमै बसिरहेका And छौँ। that's why the presence of sin is there. अनि पापको त्यसैकारण त्यहाँनिर उपस्थिति छ। But there is threefold salvation mentioned. अनि त्यहाँ तीन प्रकारको उद्धारको बारेमा भनेको छ। Please read 2 Corinthians 1:10. दोस्रो कोरिन्थी 1 को 10 उहाँले हामीलाई यति ठुलो मृत्युबाट छुटकारा दिनुभयो र छुटकारा दिनुहुन्छ उहाँले
अझै पनि हामीलाई छुटकारा दिनुहुनेछ। Dinu hunecha. So that is the future tense. त्यो चाहिँ आज भविष्यत काल। So we will be saved from the presence of sin one day. अनि हामी चाहिँ एक दिन चाहिँ त्यो पापको उपस्थितिबाट पनि बचाइने छौँ। Today our body is not redeemed. अहिले हाम्रो शरीरले छुटकारा पाएको That's why छैन। still we have the desire to commit sin. यसैकारण हामीलाई घरिघरि त्यो पाप गर्ने चाहना हुँदछ। And sometimes we fall. यसैकारण हामी कोही बेला चुक्छौँ पनि। Many times the Holy Spirit stops us from falling. अनि धेरै पल्ट त पवित्र आत्माले हामीलाई गिर्नुदेखि रोक्नु पनि हुन्छ। Mostly those who are walking with the Lord, trying to fulfill the will of the Lord, the Holy Spirit will control their lives. जतिले चाहिँ परमेश्वरको आज्ञालाई मान्दै उनी उहाँको आज्ञामा हिँडिरहेको छ, पवित्र आत्माले नियन्त्रण गर्छ पाप This गर्नुदेखि। is another subject. यो अर्को I विषय हो। will talk about that later. Natural man, carnal man, spiritual man. These three type of things are there. अनि प्राकृतिक मान्छे, आत्मिक मान्छे, शारीरिक मान्छे, तीन प्रकारको मान्छेहरू त्यहाँ हुन्छ। So because of that, many things are confusing to us today. यसै कारणले धेरै कुरोले हामीलाई गडबडमा पारिरहेको छ। So, beloved, this is salvation of the Lord. यो चाहिँ प्रभुले दिनुहुने उद्धार। The sevenfold deliverance which our Lord gives to us. अनि सात प्रकारको यसरी छुटकारा जो हाम्रो प्रभुले हामीलाई दिनुहुन्छ। And nothing can stop us from the glory which the Lord has kept for us. अनि त्यो महिमा जो प्रभुले हाम्रो लागि राख्नु भएको छ, कुनैले पनि त्योबाट हामीलाई खोसाला लान सक्दैन। If you will live according to the word of God, अनि प्रभु परमेश्वरको वचनद्वारा हामी जियौँ भने, if you will obey to whatever He says, अनि जो कुरा उहाँले हामीलाई भन्नुहुन्छ त्यसलाई मान्यौँ भने, the word of God will take us to perfection. परमेश्वरको वचनले हामीले त्यो सिद्धतातिर लानुहुन्छ। May the Lord bless us. प्रभुले हामीलाई आशिष दिनुभएको The हो। first well is the well of salvation. पहिलो कुवा चाहिँ त्यो उद्धारको कुवा। And we can draw from that and enjoy the salvation that which He has meant for us and made for us. त्यहाँबाट हामीले यसरी निकालेर चाहिँ त्यो उद्धारलाई हामीले उपभोग गर्न सक्छौँ जो हाम्रो लागि उहाँले तयार पार्नु भएको छ। हामी प्रार्थना गर्छौँ।